नेपालको जाति राजनीतिका बारेमा एकजना विदेशीले अङ्ग्रेजी भाषामा लेखेको पुस्तक हो यो। नेपालका विषयवस्तुमा नेपाली होस् वा अरू कसैले, लेख्ने क्रम आजभोलि बढेको छ। राजधानीमा भर्खरै खुलेको एउटा पुस्तक पसल हो जहाँ थुप्रै विषयवस्तुका र थुप्रै भाषाका किताबहरू यहाँ छन्। यसको अर्थ के नेपालीहरूमा पुस्तक पढ्ने बानी विकास भइरहेको हो त? यदि त्यसो हो भने नेपालीहरू यतिखेर के पढ्दैछन्? राजनीति, साहित्य, अर्थतन्त्र वा विश्व सम्बन्ध? नेपालमा प्रकाशन भएका पुस्तकहरू पढ्ने पाठकसम्म पुग्दा के अप्ठ्याराहरू झेल्नुपर्छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। केही लेखकहरू आजभोलि लेखेरै जीविकोपार्जन गर्न सकिने बताउँदैछन्। यसको अर्थ हो पुस्तक पढ्ने बानीको विकास। त्यो सँगसँगै थुप्रै भाषाका र थुप्रै विधाका किताबहरू प्रकाशन हुने क्रम पनि बढेको छ। तर के नेपाली पाठकहरूको अपेक्षा अनुसार लेखकहरू र प्रकाशकहरूले नयाँ किताब लेख्ने र छाप्ने काम गरिरहेका छन् त? त्यस्ता पुस्तकहरूमा नेपालीको जीवन, जीवनशैली, संस्कृति कसरी समेटिएको छ? आज हामी सहसवालमा यो विषयमा छलफल गर्दैछौँ। छलफलमा मसँग हुनुहुन्छ शारदा शर्मा, त्यसै गरी मसँग हुनुहुन्छ लेखक खगेन्द्र सङ्ग्रौला, र साहित्यभन्दा गैर साहित्य लेख्ने प्रतिस्वन्त पनि आज हामीसँग सहसवालको छलफलमा हुनुहुन्छ। भने यो काठमाडौँमा तयार हुँदै गरेको साझा सवालको यो कार्यक्रममा लेखक, प्रकाशक, पुस्तक पढ्न इच्छा राख्नेहरू यहाँ करिब 50 जना अरू सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म सहसवालमा स्वागत गर्छु र छलफल अगाडि बढाउँ। खगेन्द्र सङ्ग्रौलाज्यू, म तपाईँबाटै सुरुवात गर्छु। तपाईँले आफैले करिब 1 दर्जन पुस्तकहरू लेख्नु भएको छ र 2 दर्जन जति पुस्तक अरू भाषाबाट नेपाली भाषामा उल्था गर्नुभएको छ। पुस्तक लेख्नेहरूको अनौठो बानी हुन्छ भन्छन्। कोहीले उज्यालोमा लेख्नुपर्ने, कसैलाई बिहान लेख्नुपर्ने, कसैलाई रातको सन्नाटामा लेख्नुपर्ने। तपाईँ चाहिँ कति बेला लेख्नुहुन्छ? मेरो पुस्तक लेख्ने खासै समय छैन। म लामो समय स्कुलको मास्टर भएँ। त्यो मास्टरीबाट बाहिर भएको बेलामा म बिहान दिउँसो बेलुका कुनै पनि बेला लेख्थेँ। केटाकेटी भएपछि केटाकेटीलाई धेरै समय दिनुपर्ने भयो। बिहानको समय, बेलुकाको समय, केटाकेटी सुतेपछि मेरो पढ्ने लेख्ने काम राति हुन्थ्यो। अब मेरा केटाकेटी पखेटा लाएर कतै गए, मेरो घर अहिले सुनसान छ। त्यसले अहिले म चाहिँ प्रायः म दिउँसै लेख्छु। अरू मेरा कुनै सर्तहरू छैनन्। मलाई एकान्त चाहिन्छ। मेरो कोठा, मेरो कुर्सी, मेरो कम्प्युटर, मेरो लागि त्यो अनिवार्य सर्त हुन्। शारदा शर्मा, तपाईँको भर्खरै एउटा नयाँ किताब आएको छ, भुइँ फुलको देश, बजारमा आएको छ। त्यो किताबमा तपाईँले सृजनाको अहङ्कार भ्रमै भए पनि बडो आनन्ददायी अनुभव हो भनेर लेख्नु भएको छ सुरुमै। त्यो किताब बजारमा आएपछि चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेछ? आनन्ददायी आएछ कि अलि आनन्द नलाग्ने प्रतिक्रियाहरू आएछ? अब राम्रा प्रतिक्रियाहरू पनि आउन सक्छन्, नराम्रा पनि आउन सक्छन्। अब कसैलाई त्यो कुराले छुन सक्छ, कसैलाई नछुन सक्छ। सब कस्तो हुन्छ भन्दाखेरि, मान्छेले त्यो विषयलाई हेर्ने उनीहरूका आफ्ना दृष्टिकोण हुन्छन्, उनीहरूको आफ्ना तह हुन्छन्। त्यसबाट चाहिँ कसैले हेर्दाखेरि त्यसलाई नराम्रो देख्छ, कसैले नराम्रो देख्छ। सबै किसिमका प्रतिक्रियाहरू आएका छन् अहिले। प्रतिस्वन्त तपाईँ साहित्यभन्दा पनि गैर साहित्य, अरू खालका पुस्तकहरू बढी पढ्नुहुन्छ जस्तो देखिन्छ तपाईँका कुराकानी र अरू हिसाबले। अहिले चाहिँ तपाईँ कुन चाहिँ पुस्तक पढ्दै हुनुहुन्छ? मैले के लेख्दैछु भन्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपाल अध्ययनको गर्ने परम्पराको संस्थागत विकास कसरी भयो भने लेख्दैछु। त्यो लेख्नको लागि मैले त्योसँग सम्बन्धित नेपालको नेपाल प्रसङ्ग भएका किताबहरू पनि अलि भर्खरै थुप्रै पढेँ। यी सबै प्रायः जसो एउटा कुनै व्यक्तिले लेखेको किताबभन्दा पनि सम्पादित, विशेष गरेर सेमिनारका प्रोसिडिङ्सहरू हुन्, गएका 40 वर्ष जतिमा निस्केका प्रोसिडिङ्सहरू हुन्। कति जति रहेछ सङ्ख्या भन्ने हुन्छ? यस्तो 10 वटा जति छ। यस्ता पुस्तक 10 वटा जति छन्। र मैले चाहिँ अहिले फाटाफुट्टा एउटा पुस्तक भन्दा पनि थुप्रै पुस्तकको अंशहरू चाहिँ पढेँ मैले। त्यसो भए तपाईँले नेपालको अध्ययन गर्न अथवा नेपाली समाजलाई बुझ्नु पर्यो, कसैले अहिले बुझ्न चाह्यो भने कुन किताब उपयोगी छ भनेर भन्नुहुन्छ त? अहिलेको नेपाली हामीले बाँचिरहेको परिवेश बुझ्नको लागि सबभन्दा पहिला हामीले पत्रकारिता पढ्नुपर्छ। पत्रकारिता पढ्ने भनेको स्कुल गएर पत्रकारिता पढ्ने होइन कि, पत्रकारिताको उपज पढ्ने, विभिन्न ढर्राका न्युजपेपरदेखि लिएर चाहिँ म्यागजिन्सहरू छन् त्यो पढ्नुपर्छ। दोस्रो चाहिँ अब नेपाली समाज बुझ्नको लागि एक थरी मान्छेहरूले चाहिँ आख्यान पढ्नै पर्छ भन्छन्।
म त्यो कोटीमा चाहिँ परिनँ, किनभने म आख्यान थोरै पढ्छु अहिले, र मलाई चाहिँ नेपाली समाज बुझ्नलाई चाहिँ समाज विज्ञानका उपजहरू पढ्नै पर्छ जस्तो लाग्छ। त्यसो भए एकछिन म सहभागीमा पुग्छु। तपाईँहरूले चाहिँ अहिले कुन किताब पढ्दै हुनुहुन्छ होला, म तपाईँहरूबाट जानौँ न, अहिले कसैले हामीलाई भन्नुहुन्छ तपाईँहरूको अनुभव? म शिव पोखरेल, त्रिभुवन विश्वविद्यालय मानविकी अङ्ग्रेजीबाट यहाँ उपस्थित छु, र मैले यति बेला हालसाल पढ्दै गरेको किताब सिद्धान्तका कुरा। सिद्धान्तका कुरामा मुख्य गरेर त्यहाँ अङ्ग्रेजी साहित्य कसरी चाहिँ हाम्रो नेपालमा अथवा चाहिँ साउथ एसियामा प्रवेश गरिरहेको छ, र नेपाली नेपाली साहित्य कसरी त्यसको चाहिँ कम्पिटिसन अथवा चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढ्न सकेको छ, विगतदेखि वर्तमानसम्म नेपाली र अङ्ग्रेजीको त्यहाँ कम्पेरेटिभ अध्ययन तुलनात्मक रूप हजुर हस् एकदम धन्यवाद। अरू सहभागीहरू हुनुहुन्छ, तपाईँ चाहिँ कस्तो किताब पढ्न रुचाउनुहुन्छ, इतिहास, साहित्य अथवा भूगोलका बारेमा, नेपाली समाजको अर्थतन्त्रको बारेमा अथवा बजारको बारेमा कोही हुनुहुन्छ? पदम बुर्तेल, त्रिभुवन विश्वविद्यालय नेपालीबाट। मैले अहिले कर्ण साकेको खोज भन्ने किताब पढ्दैछु। त्यहाँभित्र हामी नेपालीहरूले कसरी काम गर्नुपर्छ, सानो सानो कुरामा पनि कसरी विचार पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट ज्ञान हासिल गर्दैछु। त्यसमा केले छोयो भने मलाई, हामी विदेशतिर जाँदाखेरि त्यहीँको अनुशासनलाई पालन गर्छौँ, त्यहीँ पान खाएर थुक्दैनौँ, त्यहीँ चुइकमका ती खोलहरू फाल्दैनौँ, तर यहाँ आएर फेरि त्यही प्रक्रिया दोहोऱ्याउँछौँ। उतातिर हामीले पालन गर्ने, यतातिर नगर्ने, सानो कुराले पनि हामीलाई सभ्य र असभ्यको त्यो पहिचानमा कस्तो भूमिका खेलेको हुन्छ भन्ने कुरा त्यहाँबाट उ गर्द ज्ञान हासिल गर्दैछु। खरेन्द्र सङ्ग्रलाज्यू, तपाईँ लेख्दाखेरि के कुरालाई मनभित्र राखेर लेख्नुहुन्छ, आफ्नै खुसीका लागि वा पढ्ने पाठकहरूलाई केन्द्रमा राखेर? यो प्रश्नको जवाब विभिन्न किसिमको हुनसक्छ। जहाँसम्म मेरो आफ्नो कुरा छ, म तिन चारवटा कुरा विचार गर्छु। पहिलो कुरा त लोकेसन हो, लोकेसन भनेको जियोग्राफी। त्यसपछि टाइम एन्ड स्पेसको कुरा आउँछ, इतिहासको ऐतिहासिकताको कुरा आउँछ, र चौथो कुरा भनेको समयको स्पन्दन हो। जस्तो समकालीन नेपालमा समयको स्पन्दनको कुरा गर्ने हो भने नेपालका उत्पीडित महिला, दलित, मधेसी, जनजाति, कर्णाली, सीमान्तकृत मानिसहरूको जी सपना र आकाङ्क्षाहरू छन्, त्यसको योगबाट, त्यसको संयोगबाट समयको स्पन्दन बन्छ। त्यसले लेखकको रूपमा मलाई के लाग्छ भने, म जे छु यो समाजले मलाई बनायो, त्यो समाजप्रति मेरो कृतज्ञता र दायित्व हुनुपर्छ। त्यसले म तिनका लागि लेख्छु। त्यस भए शारदा शर्मा, तपाईँले लेख्दाखेरि चाहिँ त्यही मान्छेहरूको चित्र तपाईँको मनभित्र आइरह हुन्छ कि, अथवा होइन आफ्नो सोचाइ मलाई यो लागिरहेछ भनेर लेख्नुहुन्छ? केही पनि कुरा निरपेक्ष हुँदैन। हामी यही समाजमा हुर्कन्छौँ, बढ्छौँ, यसले हामीलाई विभिन्न किसिमले प्रभाव पारिराखेको हुन्छ। कतिपय विषयले आफूलाई भित्रदेखि दुःख दिइराखेका हुन्छन् कि, त्यसले चाहिँ प्रभावित बनाइराखेका हुन्छन्, र त्यसलाई चाहिँ व्यक्त नगरुन्जेलसम्म एक किसिमको उकुस मुकुसको अनुभव म गर्छु कतिपय सन्दर्भमा। यस्तो सधैँ हुँदैन, तर कुनै कुनै प्रसङ्गमा, कुनै कुनै विचारले, कुनै कुनै घटनाले मलाई चाहिँ प्रेरित गर्छ, त्यो त्यसलाई अभिव्यक्त गरौँ भनेर प्रेरित गर्छ। त्यसो भएर आफूलाई अभिव्यक्त गर्नु र रित्त्याउनु मान्छेको एउटा अभिष्ट त्यो पनि हो, र त्यो क्रममा चाहिँ मलाई जेले झकझकाएको छ त्यो कुरालाई लेख्दाखेरि सबैभन्दा पहिलो कुरा त म सन्तुष्ट हुन्छु। हुन त अब आफूले सोचे जस्तै गरेर आफूलाई भित्र जसरी लाग्छ त्यसरी लेख्न त सकिँदैन रहेछ, त्यही पनि त्यो भावको, त्यो अवस्थाको नजिकै पुगेँ भन्दाखेरि पनि आफूलाई धेरै नै खुसी लागेको अनुभव हुन्छ मलाई। त्यो सन्तुष्टि मेरो खोजी हो, अब सन्तुष्ट त कोही पनि हुँदैन। अब त्यसपछि लेखिसकेपछि अब त्यो चाहिँ पाठकमा पनि जान्छ, त्यो चाहिँ दोस्रो स्टेप हो। पहिलो तहमा चाहिँ म जे लेख्छु त्यसले चाहिँ मलाई सन्तुष्ट हुन बनाउनुपर्छ जस्तो मलाई लाग्छ, र मलाई जसले सन्तुष्ट बनाउन सक्दैन त्यसले अरूलाई पनि सन्तुष्ट बनाउन सक्छ जस्तो मलाई लाग्दैन। अब लेखकले आफूले लेखेर सन्तुष्ट त हुने, प्रतिस्वन्तज्यू लेखिसकेपछि त्यो पुग्ने पाठकमै हो। पाठकहरूको सन्तुष्टिको कुरा गर्ने हो भने पाठकहरूको रुचिअनुसार वा उनीहरूले पढ्न पाउने विषयको विविधता अनुसार नेपाली लेखकहरूले लेखिरहे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? यस्तो छ, पाठकको रुचि के हो भने ठम्याउन अलिकति गाह्रो हुन्छ होइन। अब समाज वैज्ञानिक हिसाबले सोच्दाखेरि पनि पाठक भनेको चाहिँ एउटा अमूर्त कुरा हो होइन। पाठक विभिन्न थरीका हुन्छन्, विभिन्न उमेरका हुन्छन्, त्यस कारण त्यो सबै किसिमका पाठकहरूलाई चाहिँ उनीहरूले खोजिरहेका सबै सामग्री चाहिँ नेपाली भाषाको, विशेष गरेर नेपाली भाषाको पाठ्य सामग्री उपलब्ध छ भनेर भन्न मिल्दैन। अब अर्को एउटा कुरो पनि छ, उपलब्ध भएका पुस्तक पनि सबै पाठकमा पुग्न सकेको छैन। यो नेपाली बजारको एकदम ठुलो दुर्भाग्य हो। त्यहाँ अगाडि द रिडर्स क्लबका गणेश दङ्गालजी हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै अगाडि एउटा पुस्तक पढ्ने प्रतियोगिता नै आयोजना गर्नुभएको थियो। अरे तपाईँहरूले त्यो आयोजना गर्दाखेरि
पुस्तक पढ्नेहरूले चाहिँ यो यो पुस्तक पढ्ने भनेर उनीहरूले छानेका थिए अथवा तपाईँहरू आफूले छान्नु भएको थियो त्यतिखेर चाहिँ? गणेश दङ्गालाई होइन, ऊ चाहिँ प्रतियोगी थियो बेस्ट रिडरको। तपाईँको नाम चाहिँ? माफ गर्नुहोस्, अमोद डमजन तामाङ हो। हजुर, म द रिडर्स क्लबको अध्यक्ष हो। तपाईँहरूले चाहिँ के गर्नुभएको थियो त्यतिखेर? हामीले चाहिँ एक वर्षको एउटा प्रोभिजन राखेका थियौँ कि जसले वर्षभरिमा 100 किताब उत्कृष्ट ढङ्गले पढ्छन्, प्रस्तुत गर्छन्, उहाँहरूलाई चाहिँ हामीले उत्कृष्ट पाठकको रूपमा छनौट गर्ने भनेको थियो। वर्षभरि उहाँहरूको चोइसका किताबहरू पढ्ने, राउन्ड वाइज 4-4 महिनाको गरेर 12 महिनामा 3 स्टेप्स थियो। तर त्यो 4-4 महिनामा 3 स्टेपमा पढ्ने चाहिँ कसरी छान्नु भएको थियो किताबहरू? उहाँहरूले पढेको जुन आफ्नो रुचिका किताबहरू पढ्नुहुन्थ्यो त्यसको लिस्ट ल्याएर दिनुहुन्थ्यो हामीलाई। जे पढे पनि हुन्थ्यो? जे पढ्यो भने उहाँहरूको इन्ट्रेस्ट हो, एउटा सर्टन नर्म्स छ, यति पेजको चाहिँ मिनिमम साइज पढ्नु भएको छ उहाँहरूले। उहाँहरूको मिक्स थियो, त्यो चाहिँ हामीले भन्दाखेरि हार्वी बोरस रिडरको रूपमा थियो। फिक्सन, नन फिक्सन, इभन पोइट्रीहरू पनि थियो। र स्पेसली केटाकेटी ग्रुपले चाहिँ इन्टरटेनिङ बुकहरू बढी पढ्नुहुन्थ्यो। त्यो अलिकति सुपर नेचुरलका बुकहरू पढेको हामीले बढी पायौँ। र युथहरूले चाहिँ नेपाली राइटरको लिट्रेचर फङ्सन धेरै पढेको हामीले देख्यौँ। तपाईँको अनुभवका लागि एकदम धन्यवाद। केही समय अगाडि काठमाडौँमै लिटरेरी जात्रा आयोजना भयो, त्योभन्दा अगाडि लिटरेरी फेस्टिभल पनि आयोजना भएको थियो। लिटरेरी जात्रा आयोजकका तर्फबाट सुभानी सिंह मेरो अगाडि हुनुहुन्छ। तपाईँहरूले त्यस्तो फेस्टिभल आयोजना गर्दाखेरि नेपाली साहित्य वा नेपाली पाठकहरूलाई के फाइदा भयो त? नेपाली साहित्यमा लेखिराख्नु भएको लेखकहरू र पाठकहरूको बिचमा जुन अन्तर्वार्ता हुन पायो त्यसले गर्दाखेरि चाहिँ एउटा माहौल जो भयो जात्रामा, हजुर, एक ठाउँमा भेट्ने मौका पायो र आफ्नो भएको प्रश्नहरू डाइरेक्टली रिडर लेखकहरूलाई चाहिँ राख्नु भएको जस्तो लाग्थ्यो। यहाँ अगाडि निरजी पनि हुनुहुन्छ, अलि अगाडि उहाँहरूले फेरि लिटरेरी फेस्टिभल भनेर साहित्यको त्यस्तै अर्को एउटा महोत्सव आयोजना गर्नुभएको थियो भने फाइन प्रिन्टको प्रकाशक पनि हुनुहुन्छ निरजी। के रह्यो त तपाईँले गरेको उसको त्यो फेस्टिभल भनौँ वा त्यस्तो खालको सम्मेलनको उपलब्धि चाहिँ? उपलब्धि भन्नुपर्दाखेरि हामीले विशेष गरी नेपाली लेखन, नेपाली साहित्य यसलाई थप विस्तार र पहिचान गरी नेपाली जनजीवनको मूलधारमा ल्याउने हाम्रो प्रयत्न थियो, त्यसमा हामी सफल छौँ। र यस्तो किसिमको कार्यक्रमहरूले निश्चित रूपमा नेपाली साहित्यलाई एउटा चाहिँ पहिचान दिने र चाहिँ पाठकहरू बढाउन चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। र सफल रूपमा सम्पन्न भएको फेस्टिभलपछि एउटा साहित्यलाई जसरी एउटा अन उत्पादक क्षेत्रको रूपमा लिइन्थ्यो, थुप्रै व्यावसायिक संस्थाहरू चाहिँ अर्को वर्षको लागि तयार भएर बस्नु भएको छ। अहिले चाहिँ के साहित्य अलि उत्पादक भयो त? त्यो मान्नुपर्ने स्थिति छ। त्यस्तो खालको महोत्सव वा जमघट आयोजना गर्दा लेखकहरू बढे कि पाठकहरू बढे त? निश्चित रूपमा पाठकहरू बढ्छन् जस्तो मलाई लाग्छ, लेखक त एकदमै कम छ नि नेपालको सन्दर्भमा। अब यो लिटरेरी फेस्टिभल, लिटरेरी जात्रा, यो आयोजना गर्ने आयोजकहरू यहाँ दुईजना हुनुहुन्छ, एकै महिनामा त्यस्ता दुईवटा महोत्सवहरू भए राजधानीमा। तपाईँ उहाँहरूलाई प्रश्न सोध्नको इच्छुक हुनुहुन्छ यहाँ सहभागी मध्ये? ए, तपाईँले सोध्नुहुन्छ किरणजी। ल, तपाईँ आफै नेपालको प्रकाशक हुनुहुन्छ, के प्रश्न छ त? यो लिटरेचर फेस्टिभल भएर के बढे भन्दाखेरि, पाठक बढे कि लेखक बढे भन्दाखेरि, सबभन्दा पहिला त हामीले हेर्दाखेरि आयोजकहरू बढे, एकबाट दुई भइहाल्यो तुरुन्त होइन। उहाँहरू बिचमा यो दुईजना लिटरेचर फेस्टिभल आयोजना गरेको मान्छेहरूको बिचमा म बस्दाखेरि एउटा कुरा चाहिँ के भन्दाखेरि, उहाँहरूलाई अब यो यसले के प्रभाव पार्यो, मैले एज मैले चाहिँ हेर्दाखेरि मलाई इन्ट्रेस्ट छ नि पाठक बढायो कि लेखक बढायो भन्दा पनि यसले उत्पादक, उहाँले उत्पादक भयो भन्नुभयो तर त्यो उत्पादनशीलतामा ठोस योगदान के पुऱ्यायो, जस्तो कि उहाँले प्रेजेन्ट गर्नुभएको अथर्सहरू र उहाँले प्रेजेन्ट गर्नुभएको अथर्सहरूको मार्केटमा भएको सेल्स फिगर कति बढ्यो त? सबभन्दा सजिलो आधार त्यही हो नि हेर्ने, नत्र भने त अब यो राम्रो भयो अरे भन्ने अनुमान मात्रै होला। त्यसमा म निरजजीको आफ्नै अब प्रकाशक हुनुहुन्छ, कतिको बढ्यो निरजजी तपाईँको पुस्तक बेच्ने व्यापार चाहिँ? अब हामीले सम्पन्न गरेको एक महिना मात्र भयो, हामीसँग चाहिँ आकलन चाहिँ सबै आइपुगेको छैन, तर चाहिँ भनौँ न त्यस फेस्टिभलपछि दुई चारवटा लेखकहरूको जस्तो खगेन राईको किताब नै हामीले पुर्याउन सकेका छैनौँ, त्यो आफ्नै आँखाको लय भन्ने, र सायद त्यसको इम्प्याक्ट चाहिँ हो जस्तो मलाई लाग्छ। हजुर, बढेको छ। सुभानीजीको पनि त्यस्तै भयो होला, तपाईँको पनि पुस्तकमा पसलमा धेरै किताबहरू बिके होला होइन?
बिग्न चाहिँ बिगेको थियो, धेरै डिमान्ड पनि आएको थियो, त्यो अलि अनएक्सपेक्ट पुर्याउनै सकिएन क्या, पुस्तक पुर्याउन नसकेको पनि भन्न सक्नु पर्ला, त्यो हामीले एक्सपेक्टै गरेको थिएनौँ यस्तो खालको डिमान्ड हुन्छ भनेर चाहिँ। म एकैछिन, यो साहित्य महोत्सव भनेको लिटरेरी फेस्टिभल र लिटरेरी जात्रा दुइटैमा भाग लिएको कोही सहभागी हुनुहुन्छ यहाँ? ए, पछाडि चस्मा लगाएको उहाँले उठाउनुभयो, कस्तो लाग्यो तपाईँलाई त्यो दुइटै महोत्सवहरू हेर्दा? नमस्ते, म पुरुषोत्तम पौडेल, केएमसी कलेजबाट। म दुइटै प्रोग्राममा चाहिँ कार्यक्रममा सहभागी चाहिँ भएको थिएँ, तर नेपाली राइटरहरू चाहिँ यता र उता दुईजना जता पनि दोहोरिएको जस्तो चाहिँ मेरो पर्सनल व्यक्तिगत अनुभव चाहिँ त्यस्तो रह्यो। थोरै लेखक भएर पो हो कि दुइटैतिर एउटै लेखकहरू परेको? नेपालको सन्दर्भमा अलिकति पुस्तक खोज्न जाँदाखेरि पनि बजारमा त्यस्तै खालको अनुभव चाहिँ हामी पाठकहरूले चाहिँ भेटाएका छौँ। खगेन्द्र सङ्ग्रहलाई तपाईँको त किताबको माग बढ्यो अरे, खुसी लाग्यो होला है? हुन त धेरै किताब लेख्नुहुन्छ तपाईँ, ठिकै हो। कतिको प्रतिक्रिया आउँछन् तपाईँको पछिल्लो किताब आफ्नै आँखाको लयमा पढेपछि, कि किताबै पुगेको छैन? मेरो अघिल्लो पुस्तकको अघिल्लो निबन्ध सङ्ग्रहको तुलनामा यसपटक प्रतिक्रियाहरू अलिक बढी भएको छन्। उपत्यका बाहिरको प्रतिक्रिया मेरो लागि अप्ठ्यारो छ। अब यहाँ निरजी हुनुहुन्छ, मैले यो भने उहाँ रिसाउनु होला, अर्को नसाबिदिनु होला, तँ बुढो नभए तन्नेरी आउँछ भन्नु होला। मलाई देशैभरिबाट, बिचमा म अब देशमा धेरै ठाउँमा घुमेँ, म यसै पनि आफ्नो सामर्थ्य र योगदानभन्दा बढी चिनिएको मान्छे हुँ, त्यो मेरो सौभाग्य पनि हो र मेरो बोझ पनि हो। ताप्लेजुङ, जुम्ला, कञ्चनपुर, जहाँ यो दैनिक अखबारको माध्यमबाट पुस्तक परिचय हुँदै मेरो चाहिँ त्यो पहिचान त्यहाँ पुग्यो। उनीहरूले पसलमा गएर खोजे, मेरो पुस्तक पाइएन। धेरैले मलाई सोधे, तिमी त हाम्रो लेखक रहेनछौ, तिमी काठमाडौँ बस्छौ, हामी मो पसलमा छौँ, हामीलाई लेखकले पनि गन्दैन, प्रकाशकले पनि गन्दैन, त्यो पुस्तक कहिले आउँछ? अनि कतिपयले ठट्टा गरेर, कतिपयले गम्भीर रूपमा हुलाकबाट पठाइदेऊ भने, कतिपयले एसएमएसमै पठाइदेऊ भने मलाई उपहास गरे। पुस्तक छाप्ने भनेको घाटाको व्यापार हो। तपाईँले पुस्तक प्रकाशनमा लगानी गर्न प्रयत्न गर्ने भनेको, सम्भवतः म डुब्छु, म डुबिनँ भने दुनियाँलाई राम्रै हुनेछ भनेर सुरु गर्ने हो। अनि आजको विश्वमा तपाईँको पुस्तक रुचिको प्राथमिकतामा पनि छैन। अहिलेको यो बजार दर्शनमा प्राथमिकतामा के छ? उपभोक्तावाद छ, पैसा छ, सुन छ, लाभ प्राप्त गर्ने पद छ, ठगी छ, म्यान पावर छ, कुराहरू छ। पुस्तक चाहिँ छैन। अब क्रीडा कौशलको कुरा गर्ने हो भने फुटबल, टेनिस, हकी र त्यो मुस्तङ्ग टिग्रेहरूका नक्कली लडाइँ, त्यसबाट उत्पन्न हुने उत्तेजना, त्यसबाट प्राप्त हुने पैसा प्राथमिकतामा छ। पुस्तक कसैको पनि प्राथमिकतामा छैन। अब पुस्तक यति विघ्न अपेक्षित भएको बेलामा पनि केही नयाँ प्रकाशकहरूले गरेको प्रयत्नको परिणामस्वरूप र दुईवटा फेस्टिभलको प्रयत्नस्वरूप नेपाली जनतालाई के थाहा भयो भने यो दुनियाँमा पुस्तक भन्ने चिज पनि छ, यो काम लाग्छ। त्यसमा प्रतिस्पन्द हो त, पुस्तक चाहिँ घाटाको व्यापार र प्राथमिकतामा नपरेको चिज हो त नेपाली समाजमा? हो पनि होइन पनि, अब खयन्दाले जे भन्नुभयो त्यो सबै कुराहरूको लामो लिस्टको छेउमा राख्दाखेरि चाहिँ होइन जस्तो लाग्छ, माने प्राथमिकतामा नपरेको जस्तो लाग्छ। प्राथमिकता नपराए भए फेरि गएको छ वर्षमा धेरै किताबहरू 6-8-10 हुँदाहुँदा 50,000 पनि बिक्री कसरी हुन गयो त भन्नु खोजे? के तथ्य अगाडि सारेर चाहिँ कुरा गर्ने भन्नेमा पनि कुरा अलि निर्धारित, यो आफूले एउटा के भन्छ पोजिसन निर्धारित हुन्छ। मैले चाहिँ के अगाडि सारेँ भन्दाखेरि चाहिँ 6-7-8 किताबहरू, जुन हामीले नामै लिन सक्छौँ, कुनै 2,000, कुनै 4,000, कुनै 10,000, जस्तो खगेन दाईकै योभन्दा अगाडिका किताब 4,000-5,000 बिक्री भएको छ। उहाँले अनुवाद गर्नुभएको माइक्रोसफ्टवाला किताब 12-13,000 बढी बिक्री भइसकेको त पोहोर सालमै भइसकेको थियो। नारायण बाग्लेजीको पल्पसाग्राफी 50,000, यो पुस्तक चाहिँ नेपाली जनतालाई रुचि नहुने विषय भए यो 50,000 त बिक्री हुँदैन थियो होला। त्यसकारण कुरा के भन्दाखेरि चाहिँ हो, टेलिभिजन र अरू ग्लामर मिडियाको आधारमाको छेउमा चाहिँ पुस्तकले जति प्राथमिकता पाउनुपर्ने त्यति पाएन होला, तर नेपाली समाजलाई नेपाली समाजमा पुस्तक र अझ प्रिन्टेड मटेरियलको चाहना चाहिँ तीव्र छ। त्यो चाहना अनुरूप सामग्री उत्पादन भइरहेको छैन र उत्पादन भएको सामग्री चाहिँ ठाउँ ठाउँमा पुगिरहेको छैन। नयाँ पढ्ने पाठकहरूलाई चाहिँ नयाँ पुस्तक छान्न पर्यो, यो पढ्न पर्यो भने के सिकाउनुहुन्छ, यसरी छान्नुपर्छ राम्रो पुस्तक पढ्नलाई भनेर? एउटा चाहिँ पुस्तक चाहिँ को समीक्षा पत्र पत्रिकाहरूमा हुने गर्छ, त्यसकारण पत्र पत्रिकाको माध्यम मार्फत पुस्तक बजारमा आइपुगेको कुरा पाठकहरूले थाहा पाउँछन् होइन। तर कुनै समीक्षकले राम्रो भनिदिँदैमा
किताब राम्रो हुने होइन अथवा त्यो पाठकलाई राम्रो लाग्ने कुरो होइन, नहुन पनि सक्छ। र नेपालमा नाम चलेका समीक्षकहरूको पनि आफ्नो एकदम धारणाहरू प्रबल भएको हुनाले र विशेष गरेर साहित्यको क्षेत्रमा चाहिँ गैर साहित्यको क्षेत्रमा नेपालमा के भइरहेको छ भन्ने कुरामा चाहिँ छेउटुप्पा केही थाहा नभएको हुनाले यस्ता किसिमका समीक्षाहरू पनि आउँछन् जसले चाहिँ किताबलाई चाहिँ प्रवर्धनमा र किताबमा जे छ त्यसको चाहिँ व्याख्या र टिप्पणीमा अलिकति झेली गर्छन्। खैन दाइको अलिक एउटा कुरा गरौँ, भर्खर निस्केको किताब जुन छ नि अहिले आफ्नै आँखाको लयमा, आफ्नै आँखाको लयमा नेपालको एउटा ठुलो समीक्षकले यसलाई यस यस किताबमा भएका केही अध्यायहरूलाई चाहिँ के भन्यो, यो खगेन्द्रजीको निजी जीवनका यो च्याप्टरहरू बारे हामीलाई के मतलब भनेर सोधेँ। र मैले त्यो समीक्षा पढ्दाखेरि मलाई के लाग्यो भन्दाखेरि चाहिँ नारीवादी चिन्तनमा 40 वर्षदेखि जे कुराको वकालत भइरहेको छ, निजी जीवन पनि राजनीतिक जीवन हो, निजी जीवनमा पनि सार्वजनिक पक्ष भन्ने बारे जे जति बहस भएको छ नेपालमै पनि त्यसको बारे प्रशस्त बहस भएको छ, हाम्रो समीक्षा त्यसको समाचार पुर्याइरहन्छ। त्यस्तो समीक्षकले लेखेको समीक्षाबाट पाठकलाई फाइदा होइन, मेरो विचारमा त बेफाइदा हुन्छ। शारदा शर्मा, तपाईँ चाहिँ आफू किताब छान्दाखेरि समीक्षाहरू हेरेर गर्नुहुन्छ कि वा तपाईँले नयाँ पढ्ने पाठकहरूलाई सुझाव दिनु पऱ्यो भने समीक्षा हेरेरै नयाँ किताब पढ्न सुझाउनुहुन्छ कि वा अरू नै कुनै तरिका छन्? जबसम्म पाठकलाई त्यो पुस्तक पढ्ने बानी हुँदैन तबसम्म त्यो उसलाई आवश्यक परेका पुस्तकहरू, उसका रुचिका कुराहरू पनि उसले कहाँ पाइन्छन्, के त्यसबाट मैले के उपलब्धि गर्न सक्छु भन्ने कुरा उसलाई ज्ञान नहुँदाखेरि त्यो चाहिँ उसको हातमा परिरहेको हुँदैन, उसले नपढिरहेको हुन्छ। पढ्ने बानीको विकास गर्नको लागि सबैभन्दा पहिला केटाकेटीहरूलाई साहित्यहरू उपलब्ध गराउनु पर्दो रहेछ कि, त्यसपछि पढ्ने बानी बिस्तारै विकसित भइसकेपछि त्यो मान्छेले आफू ठुलो भइसकेपछि बढ्दै जाँदाखेरि आफ्ना रुचिका आफ्ना आवश्यकताका कुराहरू आफै खोजेर पनि पढ्ने एउटा स्थिति हुँदो रहेछ। म महेश्वर आचार्य, अर्किड बुक्स एउटा प्रकाशन संस्थासँग सम्बन्धित छु। बाल साहित्यको कुरा गर्दा हामीले एउटा बाल साहित्यको किताब गरेका थियौँ चना चटपटे भन्ने बुद्राणाको, त्यसको बिक्रीको लागि एउटा स्कुलमा जाँदाखेरि एकजना सरले के भन्नुभयो भन्दा, बाबु यो किताब पढेर के हुन्छ, भोकाबुलरी बढ्छ कि आइक्यू बढ्छ कि भनेर भन्नुभयो क्या। अब त्यहाँ बिक्रीको चान्स नै तपाईँ कति देख्नुहुन्छ होइन। अनि लामो समय दैनिक पत्रिकामा काम गरेर अहिले एउटा आइएनजिओमा जागिर खाने साथीले न्यू रोडको चौतारो मुनि छाती फुलाएर भन्नुभयो मलाई, किन पढ्ने, के का लागि पढ्ने भन्नुभयो। त्यो शिक्षकको अवस्था र त्यो आइएनजिओमा काम गर्ने जो दैनिक पत्रिकामा काम गरेर आइएनजिओमा जानुभएको थियो त्यो साथीको अवस्था, राष्ट्रिय संस्कृति कहाँ छ हाम्रो, राष्ट्रिय संस्कृति नै पढ्ने छैन नि त। रारा चाउचाउ जसले भित्राए उसले चाहिँ चाउचाउकै प्रवर्धन, चाउचाउ यसरी खाने भनेर प्रमोट गर्नु परेको थियो, प्रवर्धन गर्नु परे जस्तै हामी प्रकाशकहरूले पनि पुस्तकको प्रवर्धन गर्नुपर्ने अवस्था छ के। र पुस्तकको लागि राम्रो किताब हुनु पऱ्यो, र गेट किपर भनेको चाहिँ मिडिया हो, मिडियाले सूचना दिने हो। अहिले भनौँ न नागरिकको अक्षर, अनिखेरि कान्तिपुरको कोसेली, अनिखेरि अन्नपूर्णको फुर्सद, समाचारपत्रको सौगात लगायत जसले चाहिँ साहित्यलाई अलि बढी स्थान दिइरहेछ, वा क्षेत्रीय स्थानमा आइरहेका चरैबेती अक्षर अनिखेरि शब्द संयोजन लगायत धेरै समूहहरूले प्रयास गरिरहेको छ। पुस्तक प्रवर्धन र वितरणको बारेमा अर्को खण्डमा छलफल गर्छु। यो खण्डको अन्तिममा चाहिँ खगेन्द्र सङ्ग्रहलाई म तपाईँबाट जान्न मन लागेको, तपाईँले त्यो आफ्नै आँखाको लय जो प्रतिस्वन्तले अघि देखाउनु पनि भयो, त्यो पुस्तकमा चाहिँ लेखक बन्न रहर गर्नेलाई टिप्स भन्दै 8 पोइन्टहरू लेख्नु भएको छ र त्योमध्ये एउटा टिप्स यसरी लेख्नु भएको छ, बेस्ट सेलर भनिने पुस्तकहरू गुणवत्तामा बेस्ट नै हुन्छन् भनेर आँखा चिम्लेर नपत्याउनु भनेर भन्नुभएको छ। भनेपछि अघि हामीले कुरा गर्दै गरेको नयाँ पढ्न चाहने, पढ्न इच्छा गर्ने पाठकहरूलाई चाहिँ यो किताब राम्रो बेस्ट हो भनेर जान्ने चाहिँ के टिप्स दिनुहुन्छ तपाईँ? यो बेस्ट सुट्याउने जुन मानक छ त्यो मानक विभिन्न व्यक्तिको अभिरुचि अनुसार फरक हुनसक्छ। समकालीन नेपालमा छापिएका जुन जुन पुस्तकलाई म बेस्ट भनौँला, अब प्रतिष्ठी अथवा शारदाजीको दृष्टिमा तिनीहरू बेस्ट नहुन सक्छन्, यद्यपि ती वर्स्ट नहोलान्। यो 19-20 कुरा हो। अब मैले टिप्स दिने भनेको, मैले अब तपाईँले जे सन्दर्भित गर्नुभयो त्यो मलाई के लागेको भने, नेपालको अहिलेको सन्दर्भमा नयाँ प्रकाशकहरूको उदय भएको छ जुन राम्रो कुरा हो। राम्रो स्तरको पुस्तक चयन गर्ने, राम्रो ढङ्गले त्यसलाई प्रकाशन गर्ने, सकेसम्म वितरणको सञ्जाल राम्रो बनाउने र पाठकमा पुर्याउने। हामी विज्ञापनको बजारमा भएको हुनाले पुस्तकको विज्ञापन सुरु भएको छ। प्रेसबाट छापिएर आएपछि पुस्तक भनेको त कमोडिटी हो जो बेच्नको लागि बजारमै राखिने हो, तर पुस्तकका दुईवटा मूल्य हुन्छन्, एउटा त्यसको बेचिने कमोडिटी भ्यालु, दोस्रो त्यसको एस्थेटिक भ्यालु पनि हुन्छ। कुनै पुस्तकलाई अत्यन्त धेरै प्रचार गरियो भने त्यसले शिष्टताको सीमा नाग्छ कि भन्ने मलाई चिन्ता लाग्छ एउटा, किनभने पुस्तकको विज्ञापन भनेको रियल जुसको विज्ञापन होइन,
रियल जुसको त कुनै सौन्दर्य शास्त्रीय मूल्य हुँदैन, एक. दोस्रो, अब प्रेसमा पहुँच हुनेहरू, अङ्ग्रेजी भाषामा पहुँच हुनेहरू, नेपाली समाजको अब समृद्ध तहमा रहनेहरूलाई पुस्तकको प्रचार गर्ने अवसर प्राप्त छ. सीमान्तकृत धेरै लेखकहरू छन् जसलाई त्यो अवसर प्राप्त छैन. त्यसले समान स्तरको पुस्तकको अतिशय विज्ञापन या प्रचार हुँदाखेरि त्यही स्तरका अरू पुस्तकहरू त्यो प्रचारको छायामा पर्लान् कि भन्ने मलाई डर हो. त्यो कुरा मैले त्यहाँ राख्न खोजेको हो. जहाँसम्म पुस्तक चयन गर्ने कुरा छ, पुस्तक चयन गर्ने दुईवटा कुरा छ. हाम्रो समीक्षकहरू अथवा पाठक एउटा पुस्तक परिचय लेख्नेहरू असल वा कमसल जेसुकै भए पनि तिनबाटै हामीले निर्वाह चलाउनु पर्ने हाम्रो बाध्यता छ. एउटा पुस्तक बारेमा विभिन्नले चर्चा गरिसकेपछि विभिन्न कोणबाट पुस्तकका विभिन्न आयामहरू बाहिर आउँछन्. अलिकति सचेत र प्रबुद्ध पाठकले त्यसकै आधारमा किन्ने हो, एक. जहाँसम्म नवप्रवेशी पाठकको कुरा छ, उसले साथीको कुरा सुनेर चयन गर्ला, गुरुको कुरा सुनेर चयन गर्ला, घरमै पुस्तक पढ्ने प्रबुद्ध कोही छ भने तिनको चयन गर्ला. अब त्यो चयन सधैँ अब सही नै होला भन्ने त मलाई लाग्दैन. त्यो हचुवा चयन हो र त्यही बाटो जाने हो, अर्को कुनै पनि उपाय छैन. अब एक त पाठकको रुचि बढाउनु पर्यो पुस्तक किन्न, पुस्तक पढ्न. अब कसरी बढाउने त्यो रुचि चाहिँ? होइन, रुचि चाहिँ अब पढ्ने बानी लगाउने, त्यसै क्रममा छ. बिस्तारै बिस्तारै हुँदैछ जस्तो लाग्छ मलाई. नयाँ नयाँ प्रकाशन संस्थाहरू खुल्या छन्, नयाँ नयाँ गतिविधिहरू भइरहेछन्. अब प्रकाशकहरूले पनि बजार प्रबन्धनका विभिन्न किसिमका उपायहरू गर्दैछन् बिस्तारै बिस्तारै. अब कसैले अलिक बढे गरे होला, कसैले अलिक थोरै गरे होला. बढाउने चाहिँ जिम्मा कसको होला? लेखकको हो कि प्रकाशकको हो कि पत्र पत्रिकाको होला? अब त्यो चाहिँ सबैको हो, त्यो सबैको हो. र त्यो रुचि बढाउनको लागि पनि पहिला त पढ्ने बानी बस्नु पऱ्यो नि त. त्यो एउटा कुरा भयो. अनि अर्को चाहिँ खगेन्द्रजीले भन्नुभएको कुरो मलाई पनि सधैँ समस्या परिरहन्छ. अब उहाँले भनेकोमा थप्न एउटा कुरा थप्न के मन लाग्यो भन्दाखेरि, हामी विभिन्न पुरस्कारहरू दिन्छौँ नि, पुरस्कारका संस्थाहरू छन्, प्रकाशकहरू नै पनि छन्. अब एउटा कृतिलाई चाहिँ हामीले पुरस्कृत गर्छौँ, त्यो एउटा कृतिलाई पुरस्कृत गर्दाखेरि थुप्रै कृतिहरू त्यहाँ चाहिँ हेरिन्छन् होलान्. त्यसै भएर कमसे कम त्यो एउटा कृति पुरस्कृत हुँदा सँगसँगै अरू दसवटा कृति कति के त्यसको दाँजोमा आए, हेरिए भन्ने कुरा त्यो पनि बताइदियो भनेदेखि हामी पुस्तक किन जाने मान्छेहरूलाई त्यो सधैँ त्यो एक्सपेरिमेन्ट प्रतिस्पर्धीहरू कुन कुन किताब थिए भन्ने थाहा भयो. अनि पछि अनि होइन हुँदाखेरि त्यो पनि त्यसैको हाराहारीमा जाने किताबहरू कुन कुन रहेछन् भनेर हेर्दाखेरि हामीलाई किन्नलाई सजिलो हुन्थ्यो नि. हस्, म यो खण्डको छलफल चाहिँ यहीँ टुङ्ग्याउँछु. अर्को खण्डमा पनि पुस्तकको प्रवर्धन कसरी हुनसक्छ त्यो विषयमा छलफल गर्नेछौँ. साझा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsaazhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ. स्वागत छ साझा सवालको यो खण्डमा पनि. आज हामी नेपालमा पढ्ने संस्कृति, पुस्तकहरूको प्रकाशन र त्यसको प्रवर्धनका बारेमा छलफल गरिराखेका छौँ. यो खण्डको सुरुवात चाहिँ म मेरो अगाडि हुनुहुन्छ एउटा प्रकाशन संस्था नेपाल आएका किरण कृष्ण श्रेष्ठ, म तपाईँबाट सुरुवात गरौँ. तपाईँहरूले छाप्ने किताब चाहिँ पत्र पत्रिकामा विज्ञापन दिनुहुन्छ र होर्डिङ बोर्ड समेत राख्नुहुन्छ. नेपाली प्रकाशन र पुस्तकको बिक्री वितरणमा त्यो अलि बढी आक्रामक हो कि जस्तो देखिन्छ? होर्डिङ बोर्डहरू राख्ने अनि विज्ञापन छाप्नाले तपाईँहरूलाई चाहिँ देखिने गरी नै धेरै किताब बिकेको हुन्छ हो? किताब कति बिक्री भयो भन्ने कुरा हेर्ने हो भने चाहिँ नि हामीले छापेको पुस्तकहरू पल्पसा क्याफे र मोरी टाइम्स हो. त्यो दुईवटा पुस्तक मेरो विचारमा सर्वाधिक बिक्री भएको पुस्तकहरूमै पर्छ. प्रकाशन कतिको प्रतिस्पर्धी छ? नयाँ प्रकाशकहरू आएका छन् भनेर अघि नै पनि छलफल चलिरहेको छ. प्रकाशकहरूले चाहिँ एक अहिले चाहिँ कम्पिटिसन गर्ने बेलै भएको छैन. किताबको बजारमा कस्तो किसिमको किताब जान्छ होइन कि कसरी पुर्याइन्छ भन्ने हो. मेरो चाहिँ नि सबभन्दा ठुलो चुनौती भनेको किताब आयो भने जानकारी दिनु प्रकाशकको प्रथम अभिभावक प्रथम दायित्व, किताब आयो भनेर जानकारी दिनु बजारमा. त्यसको लागि अब कुन कुन मापदण्ड कुन कुन प्रयोग गर्ने भनेको अब अहिलेको बजारमा भएका माध्यमहरू सञ्चार माध्यमसँग सहकार्य गर्ने होला वा एडभर्टिजमेन्ट गर्ने होला वा बुक टुर गर्ने होला वा अनेक धेरै कुराहरू छन् नि वा टक प्रोग्राममा पार्टिसिपेट गर्ने होला. त्यो त प्रकाशकले पनि आइडेन्टिफाई गर्नुपर्छ त्यसलाई. ए महेश्वरजी, तपाईँले केही थप्न खोज्नु भएको? महेशजी अर्किड बुक्सका हुनुहुन्छ. किरणजीले भन्नुभएको कुरामा उहाँले जतिको विज्ञापन हामीले गर्न सक्दैनौँ होला त्यो छुट्टै कुरा हो. तर अहिले भनौँ न पारिजात वा बिपी वा लगायत अरू साझामा गएर हेर्ने हो भने बिक्री सेल्सको रेकर्ड हेर्ने हो भने त्यो त कसैले प्रमोट गरिरहेको छैन. राम्रो किताबको त आफै प्रमोट हुन्छ नि. अन्तर्मा त अन्तर्मनको यात्राको त मैले सुरुको हिस्ट्री हेर्नुभयो भने त्यो सुरुमा त उहाँको मयुर टाइम्स विज्ञा जस्तै विज्ञात होइन. किताब चाहिँ राम्रो लेख्नु पऱ्यो. म महेश्वर चापागाई,
गोवर्धन श्री बच्च तथा ऋण सहकारीमा र गोठाडा साहित्यिक मञ्च। मेरो परिचयबाट म भन्छु, जब म युवाकालमा थिएँ कुनै कवि बन्छु अथवा लेखक बन्छु भन्ने चाहना थियो होइन। कहिलेकाहीँ कामबाट थाकेको बेला सोच्छु कि म जोगी बन्छु कि लेखक बन्छु। भनेपछि त्यो ऋण तथा बचतको व्यापार छोडेर अब लेख्ने त होइन, त्यही त त्यो म सक्दिनँ। अब के कसरी भने मेरा पनि बालबच्चा हुनसक्छन्, मेरा पनि केही इच्छा आकाङ्क्षा हुनसक्छन्, एउटा किताब अहिलेको हिसाबमा म लेख्न सक्छु। तर नेपालमा त्यस्तो प्रकाशकहरू छैन, म गएको छु अब हेरेको छु, जसले चाहिँ फेयरली जज गरोस् होइन। हाम्रो किताबहरू कहाँ दिने त ल भन्नुहोस् त। त्यसमा निरजी फाइन प्रिन्टका प्रकाशक हुनुहुन्छ, उहाँहरू जस्तो महेशजी जस्तो नयाँ लेखकहरूलाई तपाईँहरूले स्थान दिनुहुन्छ कि दिनुहुन्न, अथवा उहाँहरूले लेखेका चिजहरू चाहिँ छापिने नछापिने कसरी निर्धारण हुन्छन्? एउटा मापदण्ड त हुन्छ नै, जस्तो उहाँ बचत तथा ऋण सहकारीमा काम गर्छु भन्नुभयो, म ऋण लिन गएँ, मोटरसाइकल चाहियो र उहाँले मेरो इन्कम सोर्स सोच्नुहुन्छ, त्यो डकुमेन्ट लिएर म पुग्नु पऱ्यो, एउटा आधार त हुनु पऱ्यो नि। जस्तो हामीले फाइन प्रिन्टमा वर्षमा चाहिँ 150 चाहिँ पाण्डुलिपि आउँछ, त्यसमा हामीले चाहिँ 15-20 चाहिँ म्याक्सिमम् हामी छाप्छौँ। त्यसमा चाहिँ सायद उहाँ आउनुभएको छ कि आउनुभएको छ मलाई थाहा छैन, तर उहाँले कोसिस गर्नु पऱ्यो। बुद्धि सागर पनि पहिला कवि हुनुहुन्थ्यो, र आजको उहाँको स्थान के छ? तपाईँ चाहिँ ऋण सहकारीमा जागिर खाएर तपाईँ साहित्यमा केही भएन मेरो भन्ने गुनासो होइन कि, तपाईँ त्यो छोडेर आउनुहोस्। ग्यारेन्टी दिनुहुन्छ तपाईँ किताबलाई चाहिँ म सुरक्षित छ, त्यसलाई चाहिँ राम्रोसँग गर्छ भने सुरक्षित गर्न सक्नुहुन्छ, म छोड्न तयार छु। अनि ग्यारेन्टी के कुराको गर्न? होइन, मेरो पैसा डुब्दैन भने, मेरो पब्लिकेसन डुब्दैन भने तपाईँले ग्यारेन्टी गर्नुहोस् न। हस् ठिक छ, मैले एकैछिन किरणजी, तपाईँहरू नयाँ लेखक अथवा पुस्तक छान्दाखेरि चाहिँ कसरी छान्नुहुन्छ, यो चाहिँ छाप्ने वा यो नछाप्ने भन्ने? हाम्रो उद्देश्य चाहिँ के छ भने पाण्डुलिपि हामी कहाँ आउँदैन आओस्। हामी प्रकाशन संस्थाको रूपमा हामीले लेखकहरूलाई वाच गरिरहेका छौँ, हामी लेखकको पछि लाग्न पाऊँ, किनभने लेखकले प्रकाशन संस्थाको पछि लाग्नु भनेको त्यो ह्युमिलेसन हो। त्यसमा त नयाँ लेखक त आउन गाह्रो हुने म भन्छु। नयाँ लेखकको लागि एकैचोटि पुस्तक छाप्नु पर्दैन। अहिले देशमा व्यवस्थित मात्रै पनि कमसेकम 12-15-20 भइसके, अरू क्षेत्रीय पत्रिकाहरू छन्, धेरैवटा म्यागजिनहरू छन्। उहाँको आफ्नो लेखकीय स्किल देखाउनको लागि कुनै पनि फुटबलर खेल्ने बित्तिकै एकैचोटि राष्ट्रिय टोलीमा पर्दैन नि। त्यो स्ट्रगलको एउटा फेज हुन्छ, त्यो स्ट्रगल कसैको सर्टकट होला, कसैको लङकट होला, कसैलाई चाहिँ नि वाच गरेर होला, कसैले वाच नगरेर होला, कोही पर्ला कोही नपर्ला, त्यो आफ्नो आफ्नो एउटा कुरा हो। धैर्यतै नभएको अन्त कसरी कलाकार होला? ठिक छ, यो अब पुस्तक छापिने कुरा गर्दा अघिल्लो खण्डमै हामीले बाँकी राखेको एउटा विषय थियो, पुस्तकको प्रवर्धन प्रति। सुन्दज्यू, तपाईँ मार्टिन चौतारी मार्फत खास गरी मिडियासँग जोडिएका धेरै किताबहरू छापिन्छन् पनि, त्यसको वितरण चाहिँ कतिको सजिलो अप्ठ्यारो छ? पहिला कुनै बेलामा जब हामीले आफूले छापेका पुस्तकहरू आफै बजारमा लाने गर्थ्यौँ, पुस्तक बजारमा जान्थ्यो, तर पुस्तक बिक्री भएर आउने पैसा चाहिँ चौतारीमा कहिले पनि फर्काउँदैन थियो, किनभने नेपालको पुस्तक बजारमा संलग्न एक थरीका व्यापारीहरू पुस्तक बिक्री भइसकेपछि पनि प्रकाशकलाई पैसा नदिने, कसैको किताब बेचेर उसको पैसा पचाइदिँदाखेरि पनि पसल चलिरहन सक्छ। अब यसपछि हामीले आफैले आफ्नो पुस्तक प्रवर्धन गर्न छोड्यौँ र अर्को एउटा पुस्तक प्रवर्धन गर्ने कम्पनीलाई दियौँ, र उसलाई त्यही समस्या पऱ्यो। उसले देशभरि पुस्तक त पठायो थुप्रै प्रकाशकहरूको, प्रकाशकहरूलाई चाहिँ पैसा दिनु पऱ्यो, बजारबाट उसले पैसा उठाउन सकेन, र अहिले चाहिँ उसले क्रेडिटमा किताब दिन बन्द गरेको छ। त्यसो गर्दाखेरि चाहिँ पुस्तक पसलेहरूले चाहिँ हामीलाई के भन्दा छन्, यसो गरेपछि त हामीले तपाईँको किताब राख्नु त गाह्रो हुने भयो भनेर भन्नु खोजेको। त्यही भएर होला त खगेन्द्र सङ्ग्रोलाको किताब ताप्लेजुङ र जुम्ला धनगढीमा नपुगेको अघि नै उहाँले भन्दाखेरि। त्यो चाहिँ होइन, त्यो त प्रकाशकले पुग्न नसकेको, यो छुट्टा छुट्टै कुरा हुन्, यसरी सोच्नुपर्छ। प्रकाशकहरूको एउटा संयुक्त सञ्जाल वितरणको लागि निर्माण हुन आवश्यक छ, र त्यो किन भइरहेको छैन भन्दाखेरि चाहिँ त्यसमा लगानी कसले गर्ने र प्रतिफल कसले लाने भन्ने विषयमा चाहिँ कुरो मिल्न नसकेको हुनाले त्यो नहुन सकेको। यहाँनिर प्रतिस्पर्धाको लागि केही प्रश्नहरू छन् भने म लिन्छु तपाईँहरूको। नमस्ते, म उपासना साक्य के काठमाडौँ मोडल कलेजबाट। अङ्ग्रेजी साहित्यको पाठकको तुलनामा नेपाली साहित्यको पाठकहरू एकदमै कम छ जस्तो मलाई लाग्छ, यसको कारण चाहिँ के होला? अनि साथै युवा वर्गलाई नेपाली साहित्यमा आकर्षित गर्नको लागि तपाईँहरूको भूमिका के रहन्छ, र नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि के कस्तो प्रयास गर्न जरुरी छ जस्तो लाग्छ? काठमाडौँको कुरालाई मात्र हेरेर अब अङ्ग्रेजी मात्र पढ्न चाहने ठुलो जमात तयार भइसक्यो, उसले नेपाली पढ्दैन भन्नु चाहिँ ठिक होइन जस्तो मलाई लाग्छ। नेपालको ग्रामीण र सहरी इलाकाहरू सबैलाई हेर्ने हो भने चाहिँ अङ्ग्रेजी पढ्ने जमातभन्दा नेपाली पढ्ने जमातै अझ पनि धेरै बढी ठुलो छ।
त्यो जमातसँग नेपाली किताबहरू पुर्याउन सकिएको छैन जसको बारे हामीले कुरा गरिसक्यौँ। अब नेपाली पुस्तकहरू यो जमातमा लाई एउटा लोकदारलोक हिसाबले कसरी प्रस्तुत गर्ने भन्दाखेरि त एक त राम्रो पुस्तक लेख्ने, दुई खालि साहित्यिक पुस्तकको मात्र सधैँ कुरा नगर्ने, जुन आज पनि हामीले यहीँ कुरा गरिरहेको छ, सधैँ साहित्यिक पुस्तकको मात्र कुरा गर्दाखेरि एउटा लेखकको कुरा हुन्छ। नेपाली समाजमा अहिले एउटा लेखकको कुरा भन्दा पनि धेरैजना मिलेर लेखेको पुस्तकहरू उत्तिकै आवश्यक छ। यहाँले सुन्नुभयो अन्तर्राष्ट्रिय, यो अन्तर्राष्ट्रिय भन्ने शब्दलाई चाहिँ नेपाली सार्वजनिक छलफलबाट अलिकति बाहिर राखिदिँदा पनि राम्रो हुन्छ। अन्तर्राष्ट्रिय स्तर भने के हो भने नेपाली नेपाली पुस्तकहरू पनि अन्तर्राष्ट्रिय स्तरको छैन भन्ने अहिले हामीले के को आधारमा भन्ने। तर यही प्रसङ्ग मलाई तपाईँबाट जान मन लाग्छ, नेपाली लेखक, नेपाली मूलको लेखक तर जसले अङ्ग्रेजी भाषामा सुरुमै लेख्छ नि, उनीहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खास गरी अङ्ग्रेजी भाषाको पहुँचका कारण चिनिने अवस्था देखिन्छ, र जसले सुरुमै नेपाली भाषामा लेख्छ उसको कृति चाहिँ उल्था भएर अङ्ग्रेजी वा अरू भाषामा उल्था भएर नगइरहेको अवस्था छ। सायद त्यो कुरालाई उहाँले इङ्गित गर्न खोज्नु भएको कि हामीले ध्यानमा राख्नुपर्ने कुरा पनि हामीले गर्न खोजेको के हो जिन्दगीमा, हामीले कुन भाषामा आफ्नो सबभन्दा बढी क्षमता छ त्यसमा लेख्न खोजेको हो कि हामी अन्तर्राष्ट्रिय जगतमा चाहिँ फलानु फलानु ठाउँमा हामी चिनिन्यौँ भनेर फुर्ती देखाउन खोजेको हो। त्यो छुट्याउन सकेपछि यी प्रश्नहरू एकदम सजिलो हुन्छ। जुन भाषामा दखल छ, अङ्ग्रेजीमा तपाईँको दखल छ, अङ्ग्रेजीमा लेख्नुहोस्। तपाईँलाई अन्तर्राष्ट्रिय स्तरको लेखक बन्न कहलाउन मन छ, तपाईँ अन्तर्राष्ट्रिय पहुँच भएका प्रकाशकहरूबाट आफ्नो किताब छाप्नुहोस्। तपाईँ त्यो गर्न सक्नुहुन्न, नेपालीमा गजब राम्रो किताब लेख्नुहोस्। हाम्रो साथीहरू खगेन्द्र दाईले अङ्ग्रेजीमा किताब लेखेर खगेन्द्र दाई त बनाएको होइन नि। म बसन्त थापा, अङ्ग्रेजी केन्द्रीय विभाग। समाज वर्गीय भइसकेपछि साहित्य वर्गीय हुन्छ कि हुँदैन? हुन्छ पनि हुँदैन पनि, हुन्छ चाहिँ अब अहिले नेपालमा चाहिँ प्रचलित विशेष गरेर वामपन्थी ढराका समालोचकहरूले हुन्छ भनेपछि त हुन्छ नै भन्ठानु पर्यो। तर कुन चाहिँ वर्ग कहाँ अन्त हुन्छ र अर्को वर्ग कहाँ सुरु हुन्छ भनेर चाहिँ एक प्रकारको साहित्यिक कृतिभित्र ठम्ब्याउन चाहिँ अलिक गाह्रो हुनु पनि हुनसक्छ, र त्यस्ता ठम्ब्याउन गाह्रो भएका कृतिहरू चाहिँ नेपाली समाजलाई झनै चाहिन्छ होला सायद। ए बसन्तजीको प्रश्नको जवाफ खगेन्द्र सङ्ग्रहलाई म तपाईँबाट लिइहाल्छु। लेखकको एउटा आर्थिक वर्गको कारणले अथवा लेखकको वैचारिक पृष्ठभूमिको कारणले लेखक वर्गीय हुनसक्छ, तर कुनै पनि वर्गीय लेखकले आफ्नो वर्गको लागि मात्रै लेखिरह्यो भने त्यसले आफ्नो वरिपरि यति ठुलो पर्खाल बनाउँछ कि ठुलो संसार बाहिर छुट्छ। जुन बेला मैले साहित्यमा अभ्यास गरिरहेको थिएँ, साहित्यमा दार्शनिक सौन्दर्य शास्त्रीय चिन्तनका मुख्य त तिनवटा धारहरू थिए, मार्क्सवाद थियो, फ्रायडवाद थियो, अस्तित्ववाद थियो। त्यो बेला म पनि के भने साहित्यको यो मार्क्सवादबाट प्रभावित भएको हुनाले साहित्यको सानो त्यो वर्गीय पिँजराभित्र म पनि बसेकै हुँ, मेरा आफ्ना अनुभवहरू छन्। तर के कुरा सत्य हो भने कुनै पनि महान लेखक आर्थिक अथवा दार्शनिक दृष्टिकोणबाट उसको अवस्थिति वर्गीय हुँदाहुँदै पनि त्यो लेखक अन्तर्वर्गीय हुन्छ। बिपी कोइराला अन्तर्वर्गीय लेखक हुन्, म्याक्सिम गोर्की अन्तर्वर्गीय हुन्, गम्भीर लेखक हो भने, प्रतिभासम्पन्न लेखक हो भने, वृहत यथार्थलाई उसले ग्रहण गरेर कलात्मक ढङ्गले अभिव्यक्त गरेको छ भने लेखकको पहुँच र प्रभाव चाहिँ अन्तर्वर्गीय हुन्छ। नमस्कार, म लक्ष्मी प्रसाद कण्डेल, त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागको विद्यार्थी हो। अहिले म एकदमै शुद्ध पाठक, इच्छा छ लेखक बन्ने, तर यो पाठक लेखक अनि त्यसपछि यो बिचको टेक्स्ट जुन रचना त्यसको सफलता विमोचन यी विभिन्न स्टेजहरू हुँदो रहेछन्। सुरुमा लेखक ग्राउन्ड लेभलबाटै आइसकेपछि उसले लेखेको जुन लेख्छ त्यो चाहिँ नाम चलेकै ठाउँमा लगेर देखाउनुपर्छ, विमोचन गर्ने बेलामा पनि ठुलाबडा मान्छेबाटै रिलिज गर्नुपर्छ, देन ओन्ली द सक्सेस अफ आर्ट डिटर्माइन्स भनेर के अबको जवानी पनि यस्तै हो। खगेन्द्र सौरोलाको यही पछिल्लो किताबमा उहाँले 8 टिप्स दिँदा, भूमिका नलेखाउनु, किताब विमोचन गर्न शासकको घुँडा नटेक्नु, अगाडि घुँडा नटेक्नु लगायतका दिनुभएको थियो होइन तपाईँले टिप्स? मेरो चाहिँ के थियो भने त्यसमा अन्य कुराका अतिरिक्त प्राणाहरूबाट साहित्यलाई बचाउँ भन्ने पनि थियो कि, प्राध्यापक र डाक्टर प्राध्यापक र डाक्टरबाट साहित्यलाई बचाउँ। एकजना मित्रले कवि बन्न हुने अप्ठ्याराको बारेमा धेरै अप्ठ्यारो कुरा गर्नुभयो, साहित्यमा प्रवेश गर्नको निम्ति मैले कति प्रयत्न गरेँ भन्ने त्यो जम्मै कथा तपाईँहरूलाई सुनाउने हो भने तपाईँहरू सबै रोएर कार्यक्रम छोडेर जानुहुन्छ। जुन बेला मैले लेखन प्रारम्भ गरेँ त्यो बेला प्रकाशक प्रकाशन संस्था अत्यन्त कम थिए, म तेर्थुमको एउटा कलेजमा आइ पढ्थेँ, मलाई रूपरेखामा छाप्नु बहुत इच्छा थियो। मैले रूपरेखामा कमसेकम 15-20 रचना छापिएपछि आखिरीमा भूपीको कवितामाथिको मेरो एउटा टिप्पणी छापियो। त्यो छापिएको दिन मलाई के लाग्यो भने म विश्व सम्राट भएँ। मैले भन्न खोजेको के भने लेखन भनेको एउटा पर्वतारोहण जस्तै हो, तपाईँ फेदीबाट सुरु गर्नुहुन्छ, त्यसलाई जसलाई बेस क्याम्प भनिन्छ, बिचमा धेरै शिविरहरू छन्,
त्यो शिखरमा कोही पनि कहिले पुग्दैन, शिखरमा पुग्ने प्रयास निरन्तर रूपमा जारी रहन्छ। अन्य कुरा जस्तै लेखन पनि कठोर प्रतिस्पर्धाको विषय हो, कठोर प्रतिस्पर्धा नगरिकन तपाईँको पहिचान बन्दैन, तपाईँको अनुहार बन्दैन, त्यो देखिने चिनिने सुनिने पत्याइने अनुहार नबनिकन प्रकाशकले तपाईँलाई पत्याउँदैन, त्यो अत्यन्त कठोर सत्य हो। प्रकाशकहरूले पुस्तक रोज्दाखेरि दुईवटा मापदण्डको आधारमा रोज्दा हुन् भन्ने म अनुमान गर्छु। पहिले त अनुहारै हो, त्यसको कति ठुलो नाम छ, त्यसको नामलाई कति भजाउन सकिन्छ। पुस्तक छापिएपछि त्यसमा त्यो अन्तिम पेजमा लेखिदिने कोही होला कि नहोला, विमोचनमा बोलिदिने ठुलो नाउँ होला कि नहोला, फोटोसहितको समाचार छापिदिने कोही होला कि नहोला, प्रकाशकले यी सम्पूर्ण कुराहरूको आकलन गरेर मात्रै प्रकाशन गर्ने हो, एउटा मापदण्ड यो। दोस्रो कुरा अब छापी माग्नको निम्ति विभिन्न पाण्डुलिपि आउन सक्छन्, ती सबै पाण्डुलिपि पढ्नुपर्छ। कुनै नयाँ अनुहार नभएको, पहिचान नभएको, पहुँच नभएको कुनै लेखकको कृतिमा धेरै अथवा थोरै गुण छ भने प्रकाशकहरूले त्यसलाई प्रवर्तन गर्नु, सहानुभूतिपूर्वक हेर्नु चाहिँ पर्छ। तर तपाईँ जागिर नछोड्नुहोस्, किन तपाईँ जागिर छोड्नुभयो भने तपाईँ र म सँगै जाने देवघाट हो। किन नेपालमा पुस्तक बेचेर निर्वाह चल्ने अवस्था अहिले मात्र होइन, अपवाद जन्ने मामिलामा बाहेक आउने 50 वर्षसम्म पुस्तकै लेखेर कसैको पनि एउटा पुरा जीवन निर्वाहको लागि त्यो स्रोत आउँदैन। शारदा शर्मा, कहिलेकाहीँ लैङ्गिक प्रतिनिधित्वको पनि कुरा आउँछ र महिलाले लेखेको पुस्तक चाहिँ बिक्री भएन भनेर पनि कहिलेकाहीँ सुन्न पाइन्छ, अथवा लेखकहरू नै कम भए भन्ने पाइन्छ, किन त्यस्तो हुन्छ? तपाईँको आफ्नो अनुभव चाहिँ केही छ यसमा? पुरुषहरू नै समाजमा चाहिँ हरेक क्षेत्रमा अगाडि आइराखेका छन् र महिलाहरूको स्थिति अलिकति पछाडि छ। यो स्थितिमा लेखनको क्षेत्रमा पनि पुरुषहरूको सङ्ख्या बढी हुनु र स्वास्नी मान्छेहरूको सङ्ख्या कम हुनु त्यो स्वाभाविक नै होला। तर स्तरीयताका दृष्टिले चाहिँ लेखक, पुरुष लेखकहरूले जस्तो लेखिरहेछन् अब सङ्ख्यामा कम भए पनि महिला लेखनहरूका कृति चाहिँ दुःख मान्नुपर्ने खालका छन् जस्तो चाहिँ मलाई लाग्दैन। उनीहरूको पनि एउटा आफ्नै किसिमको स्तर छ। एकैछिन, तपाईँको लागि केही प्रश्न पनि छ जस्तो लाग्छ मलाई। यहाँ लक्ष्मीजी अगाडि हुनुहुन्छ, तपाईँले प्रश्न तयार पार्नु भएको थियो है शारदा शर्माको लागि, म तपाईँको प्रश्न लिन्छु। नमस्ते, म लक्ष्मी अर्याल, किर्तिपुर नेपाली विभागबाट मेरो प्रश्न शारदा शर्माज्यूलाई। हजुर, नारी स्रष्टा भएको नाताले साहित्यले नारीको सामाजिक जीवनको उत्थानमा कस्तो भूमिका निर्वाह गरेको महसुस गर्नुहुन्छ? समाजमा स्वास्नी मान्छेको स्थिति अलिकति पिछडिएको छ र स्वाभाविक रूपमा अब स्वास्नी मान्छेले लेख्दाखेरि आफै जस्ता महिलाहरूले भोगिराखेको स्थिति त्यो चाहिँ अलि प्रखर भएर आउँछ भनेदेखि त्यसलाई चाहिँ स्वाभाविक नै मान्नुपर्छ जस्तो मलाई लाग्छ र त्यस्तो आइराखेको पनि छ। तर त्यो आउँदाखेरि कसरी आउनुपर्छ भन्दाखेरि त्यो एउटा स्वास्नी मान्छेको मात्रै कुरो नभएर त्यो एउटा चाहिँ साहित्य पनि भएर आउनुपर्छ। अहिले कतिपय नाम चलेकै लेखकहरू महिला हुन्, ती पुरुष हुन्, तिनीहरूको के देखिन्छ भन्दाखेरि त्यो पुस्तक कच्चा पदार्थ नै जस्तो देखिन्छ। कतिपय मैले देखाएको छु कि त्यसमा परिष्कार हुन भयो भनेदेखि, त्यसमा परिमार्जन भयो भनेदेखि त्यो कति राम्रो साहित्य हुन्थ्यो भन्ने अनुभवमा कहिले काहीँ आफै पनि गर्छु। त्यसै भएर प्रकाशकहरूको अहिले कुरा आयो कि प्रकाशकहरूले साहित्य कृतिहरूको सम्पादन गर्नलाई, त्यसको परिमार्जन गर्नलाई कन्जुसी गर्नु हुँदैन। राम्रो कृति यदि लेख्ने हो भनेदेखि त्यसमा साहित्यिक गन्दा आओस्, त्यो चाहिँ हुनुपर्छ। नमस्ते, म छवटा दबाडी काठमाडौँ मोडल कलेजबाट यहाँ आएको छु। किन साहित्यकारहरू महिलाहरू चाहिँ नेपाली साहित्यमा कम हुनुहुन्छ? तपाईँ एउटा साहित्यकार भएको नाताले के गर्न सकिन्छ जस्तो लाग्छ? महिलाको समस्या भनेको समाजको साहित्यको मात्रै समस्या होइन, यो एउटा समाजको संरचनाको समस्या हो। समाजमा महिलालाई पुरुषभन्दा अलिकति तलतिर गरेर हेरिने चलन समाजमा भएको हुँदाखेरि त्यसको कुनै न कुनै प्रभाव साहित्यमा संलग्न महिलाहरूलाई पनि परिराखेको हुन्छ। जस्तो उदाहरणको लागि भन्नु न, अब समयको समस्या हुनसक्छ कतिपय महिलाहरूलाई, किनभने घर व्यवहारको कुराहरू पनि सबै महिलाले हेर्न पर्छ। अनि पछि उसलाई लेख्न मन लाग्यो भन्ने बित्तिकै उसले गएर कम्प्युटर खोल्न पाउँदैन होला, उसले उसको नानीलाई खुवाउन पर्ने हुन्छ होला, उसको भात पकाउन पर्ने हुन्छ होला। त्यो र महिलालाई चाहिँ घरबाट निस्किन त्यो विभिन्न किसिमका सामग्रीहरू
को अनुसन्धान गर्न त्योसँग पहुँच गर्न पनि उसलाई चाहिँ सामाजिक मूल्य, पारिवारिक मूल्य, समय यी आदि विभिन्न किसिमका कुराहरू जो चाहिँ समाजको संरचनासँग जोडिएका छन् यिनीहरूले गर्दाखेरि उसलाई समस्या हुन्छ होला हुन्छ जस्तो मलाई लाग्छ। मैले पनि त्यो चाहिँ एउटा लङ्गिए कुरा भयो शारदा शर्माज्यू प्रति सुन्तज्यू तपाईँले पढ्दाखेरि नेपाली लेखकहरू लेखेको विविध विषयलाई हेर्दा जुन नेपाली समाज छ यत्रो द्वन्द्वबाट पार गरेर आयो दशक लामो त्यति ठुला राजनैतिक परिवर्तनहरू भए सायद प्रत्येक घरको कम्तीमा एउटा परिवारको सदस्य चाहिँ विदेश जानुपर्ने कामका लागि त्यो अवस्थाको नेपाली सामाजिक संरचना अहिलेको लेखिराख्या साहित्य वा गैर साहित्यमा त्यो चिज आएको छ कि छैन तपाईँले के देख्नु भएको छ? गएको अहिले 50 वर्षमा नेपाली समाजमा भएको परिवर्तन बारे केही छेउटुप्पो थाहा पाउनको लागि तपाईँले चैतन्य मिश्रको पुस्तकहरू पढ्नु पर्ला र विशेष गरेर तपाईँले जुन अहिले नेपाली समाजबाट लामो दूरीको कामदारहरू नेपाल बाहिर काम गरिरहेछन् भन्दाखेरि त्यसका त्यो बुझ्नको लागि दुई तिनवटा कुरा पढ्नु पर्ला। एउटा कतार घुमेर फर्केर खयन्दाले लेखेको कुरा पढ्नु पर्ला, त्यो चाहिँ उहाँले त्यहाँ के देख्नुभयो भन्ने कुरा। एउटा किताब अथवा दुईवटा किताब पढेर अहिलेको नेपाली समाज बुझ्न सकिन्छ भन्ने धारणालाई झ्यालबाट बाहिर फालिदिउँ। काठमाडौँ उपत्यकाभित्र गएको 30 वर्षमा जे परिवर्तन भएको छ त्यो पढ्नको लागि तपाईँले मार्क लिटीको सुटेबली मोडर्न भन्ने एन्थ्रोपोलोजिकल किताब पढ्नै पर्छ जस्तो लाग्छ मलाई। त्यो त्यस्तो खालको लेखन नेपालीमा अहिले उपलब्ध छैन। खगेन्द्र सङ्ग्रह तपाईँलाई चाहिँ त्यस्तै देख्नुहुन्छ अहिलेको जुन समाज गुज्रेर आयो यो कुरा चाहिँ नेपाली किताबहरू नेपाली लेखकहरूले लेखेका किताबहरू आख्यान होस् या गैर आख्यान साहित्य अथवा गैर साहित्य त्यहाँ छ नेपाली समाजका बहुआयामहरू बहुकेन्द्रहरू बहुक्षेत्रहरू साहित्यमा आएको छैनन् तर साहित्यमा आउने प्रक्रिया प्रारम्भ भएको छ। अबको साहित्यले नेपाली समाजका विभिन्न लुकेका पाटाहरू उपेक्षा गरिएकाहरूलाई साहित्यमा ल्याउनेछ। ए त्यसो भए यहाँ अगाडि मैले आमन्त्रण गरेको छु ऋषि तिमल सिन्हाजी तिम सिन्हाजी हुनुहुन्छ उहाँको एउटा कृति निकाल्नु भएको छ विस्थापन उपन्यास जहाँ चाहिँ कामका लागि भारतको गोवासम्म पुगेको एउटा नेपाली केटो फेरि नेपाल नै फर्केर आएको त्यो कथा छ। पाठकहरूले वा तपाईँको के अनुभव रह्यो त्यो किताब पाठकको हातमा पुगिसकेपछि? जो एउटा स्कुल पढ्ने साथी थियो मसँगै त्यो किताब चाहिँ ऊ अहिले कामको सिलसिलामा दुबई बस्छ उसले पढ्यो र उसले मलाई के भन्यो भने तैँले मेरो कथा कसरी लेखिस् कसरी थाहा पाइस् तर म छुटेको त धेरै लामो समय भइसकेको थियो भन्यो। त्यो उसको एउटा प्रतिक्रियाले मलाई लेखकको रूपमा धेरै सन्तुष्टि दियो। एउटा लेखक हुनु भन्ने कुरा चाहिँ कृति छाप्नुसँग मात्रै होइन छापिसकेर आउने प्रतिक्रिया छापिसके पछाडि लेखक स्वयंमा हुने एउटा मेच्युरिटीको एउटा भाव। पहिले मैले किताब लेख्दा कुनै अंश लेख्दा म एक दिनमा 2-4 पेज लेख्न सक्थेँ भने अब म दोस्रो थिममा काम गरिरहेको छु कहिलेकाहीँ मलाई एक प्याराग्राफ लेख्न सकस पैदा हुन्छ। त्यो एउटा जिम्मेवारी बोध चाहिँ एउटा लामो अभियान रहेछ र हामी कुरा कल्पना लेख्ने रहर छाप्ने अभियानमा हामी धेरै लागेका छौँ। हस् एकदम धन्यवाद तपाईँको अनुभव सुनाउनुको। यहाँ अगाडि विक्रम तिमल सिन्हाजी हुनुहुन्छ जो रेडियो सगरमाथामा सङ्गीत आकाश कार्यक्रम चलाउनुहुन्छ साहित्य र सङ्गीतसँग जोडिएको। तपाईँ थुप्रै श्रोताहरूसँग दैनिक सम्पर्कमा हुनुहुन्छ जो चाहिँ नेपाली साहित्य नेपाली सङ्गीतका बारेमा रुचि राख्छन्। तपाईँ नियमित सम्पर्कमा रहने त्यस्ता श्रोताहरूले चाहिँ के विषय बढी रुचि राखेको पढ्नका लागि पाउनुहुन्छ तपाईँ? मैले लेख्दैछु अर्कोले छापिदिनुपर्छ प्रसारण गरिदिनुपर्छ म ठुलो मान्छे त्यसै गरी बन्छु भन्ने जस्तो सोच चाहिँ धेरै लेखकहरूमा भर्खर भर्खर लेख्न लागिरहेका लेखकहरूमा चाहिँ मैले त्यो देखिरहेको छु। तर मलाई अहिलेको बहस सुन्दै गर्दाखेरि हामीले अलि बढी सोच्नुपर्ने कुरा के जस्तो लाग्छ भनेपछि लेखन निकै जिम्मेवार विषयवस्तु हो तर थोरै लेखकहरूले त्यो जिम्मेवारी वहन गर्न सके हो कि जस्तो लाग्छ। र एउटा लामो यात्रा अवश्य पनि हो खोज हुनुपर्छ अध्ययन हुनुपर्छ अनुसन्धान हुनुपर्छ। हामी चाहिँ कस्तो गर्छौँ भने हामीलाई सोचेका कुरा हामीलाई रहर लागेका कुरा अहिले कुरा उठ्यो छोराछोरी सुतायो बेलुका यसो सोच्यो अनि के लेख्ने त भन्दै ए ल यो लेख्छु भनेर लेख्न बस्ने त्यसरी हुँदैन। तर सामान्य लेखकहरूको सामान्य आउने पत्रहरू सामान्य आउने किताबहरू त्यस्तै देखिन्छ ए जसको स्तर त्यति हुँदैन अथवा साधना निकै कम भएको देख्छु म चाहिँ अनुसन्धान धेरै भएको देख्छु। नमस्ते म विष्णु प्रभा सापकोटा महासचिव साहित्य सञ्जाल नेपालको। म कलेजमा अङ्ग्रेजी भाषा साहित्य पढाउने शिक्षक भएको नाताले विशेष त प्लस टूमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले के भन्छन् भने हामी बालक पनि होइनौँ र हामी मच्योर राइटिङ पनि बुझ्दैनौँ हामी बिचमा छोडिएका छौँ हाम्रो बारेमा कसैले लेख्दिँदैन र बिचका यी पाठकहरूलाई गुमाइसकेपछि पढ्ने बानी नै हराइसकेको हो कि भन्ने मलाई लाग्छ। हस् एकदम धन्यवाद। त्यो विधा वा उनीहरूको रुचिको विषय लेखिन छैन भन्ने कुरा कतिको साँचो हो शारदा शर्माज्यू? टिनेजर केटाकेटीहरूले चाहिँ अङ्ग्रेजी किताबहरू पढ्छन् हरर स्टोरिजहरू अनि साइन्स फिक्सनहरू पढ्छन् उनीहरूले त्यस्तो किसिमको चाहिँ अङ्ग्रेजीमा पढ्छन् उनीहरूले नेपालीमा छैन
भन्ने कुरा सही हो। अब जसले जसको चाहिँ त्यो भाषामा चाहिँ दक्षता छ उनीहरूले त्यो किताबहरू पढ्नु भनेको त्यो सामान्य हो, त्यो पढ्दाखेरि हुन्छ, तर नेपाली भाषामा चाहिँ त्यस्तै किसिमका पुस्तकहरूको चाहिँ अलिक कमी नै भएको जस्तो मलाई लाग्छ। यो बिचको उमेर समूहका लागि केही लेखौँ जस्तो लाग्यो कि लागेन यति सुन्दाखेरि? मलाई कुनै एक समयमा लागेकै हो। पश्चिमी समाजमा, समृद्ध र सभ्य समाजमा केटाकेटीहरूलाई मानसिक सांस्कृतिक रूपले समृद्ध तुल्याउनको निम्ति तहगत सामग्रीहरू निर्माण गरिन्छ, पाठ्य पुस्तकमा पनि बाहिर पनि। हाम्रो समाज भनेको चाहिँ सिंह एउटा यो किराना पसल जस्तै हो कि, सबै ठाउँ हामी त्यहीँ थुपार्छौँ। हामी कहाँ विशिष्टता छैन, उमेर अनुसारको विशिष्ट खुराक, उमेर अनुसारको उपयोगी खुराक हामी कहाँ छैन, त त्यो आवश्यक छ। हाम्रो दुईजना प्यानलिस्टहरूको छोराछोरीले चाहिँ उमेर अलिकति माथि माथि भइसकेका छ। मेरो चाहिँ 10 वर्षको र 3 वर्षको छोरा छ। नेपाली अहिले बाल साहित्यमा चाहिँ 5 क्लाससम्म पढ्नको लागि पर्याप्त मात्रामा बाल साहित्य गएको 10 वर्षमा लेखिए जस्तो मलाई लाग्छ, 5 क्लाससम्मको लागि। तर उहाँले सोध्नु भएको जस्तै 5 क्लासभन्दा ठुलो बच्चाहरूको लागि र यो अहिले अब जुवेनाइल लिटरेचर जुम भनौँ, टिनेजरहरूको लागि चाहिँ अहिले नेपाली भाषामा जति उपलब्ध सामग्री छ एकदम थोरै छ। त्यस कारण अब अहिले चाहिँ बाल साहित्यमा सबभन्दा क्याटेगोरी कुन चाहिँमा सबभन्दा ठुलो अभाव छ भन्दाखेरि चाहिँ 5 क्लासदेखि भनौँ न 16-17 वर्ष उमेरको क्याटेगोरी एकदम कमी भएको क्याटेगोरी हो। हाम्रो खगेन्द्र दाई र शारदा शर्माजीले चाहिँ त्यतातिर लेख्न थाले त गजब राम्रो हुन्थ्यो। हस्, म हेनर टुङ्ग्याउँछु। हामीले लेखन त्यसपछि पठन संस्कृति र लेखिएका पुस्तकहरूको वितरणको बारेमा आज छलफल गऱ्यौँ। आजको सारसवाल तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरेर आफ्नो सन्देश 6677 नम्बरमा पठाउन सक्नुहुन्छ भने कार्यक्रमको बारेमा अरू प्रतिक्रियाहरू साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर 672 काठमाडौँमा पनि पठाउन सक्नुहुन्छ। र हाम्रो प्रतिक्रिया पठाउने इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा, छलफलमा सहभागी भइदिनु भएकोमा प्रत्युष वन्त, खगेन्द्र सङ्ग्रौला र शारदा शर्मा लगायत यो हलमा उपस्थित लेखक, प्रकाशक, साहित्य अनुरागी र दर्शक श्रोता सबैलाई धेरै धन्यवाद। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।